भेदको मर्यादालाई खेलको ढङ्गले नै अनुशासन रूपमा रहने र मित्रपद प्रतिस्पर्धा हरेक चिज गरेर मित्रपद प्रतिस्पर्धा गर्ने हाम्रो एक अर्काको बिचमा खेलमा मात्र होइन राजनीतिमा प्रतिस्पर्धा हुन सक्छ अरू विभिन्न विचारमा प्रतिस्पर्धा हुन सक्छ ती विचार खेलकुदमा हुने सबै प्रतिस्पर्धालाई मित्रपद रूपबाट हामीले सद्भावना र एकता गतिले अगाडि बढाउन सक्नुपर्छ सकिन्छ भन्ने सोच्नु आवश्यकता छ तपाईँहरू अन्तर माध्यमिक विद्यालय प्रतियोगितामा जो हुनुहुन्छ केहीले जित्नु होला केही दोस्रो हुनु होला केही तेस्रो हुनु होला कोही पराजित हुनु तर जिन्दगीको यात्रामा अगाडि बढिसकेपछि हार जितबाट कहिले थकित हुने काम नगर्नु तपाईँ जित र हारबाट शिक्षा प्राप्त गर्दै अरू ठुलो यात्रामा जानु छ भनेर आँट विश्वास र आफैमाथि भरोसा लिएर अगाडि बढ्नु चाहिँ सबैभन्दा आवश्यक छ त्यसकारण तपाईँहरू विद्यार्थी हुनुहुन्छ कुन कुन क्लासमा कहाँ कहाँ पढ्नुहुन्छ यो विद्यार्थीलाई मात्र होइन म हरेक क्षेत्रमा काम गर्ने मान्छेलाई के भन्छु भने जुन यात्रामा हिँड्नु टेकेर अगाडि बढिसकेको छ त्यो यात्रामा अगाडि बढ्न खोज्दाखेरि कसैले भगाएर नभाग्नु त्यो यात्रामा अगाडि बढ्दाखेरि कसैले थकाएर नथाक्नु र आफ्नो कर्तव्यबाट नजुट्नुहोस् र कहीँ पनि हुने अन्यायबाट नजुट्नुहोस् यही चारवटा कुरा तपाईँहरू लिएर हिँड्नुभयो भने यात्रामा एक दिन अवश्य सफल हुन्छ भन्ने कुरा चाहिँ नि प्रत्येक मान्छेले लिनुपर्ने आवश्यकता छ चाहे त्यो पत्रकारिता क्षेत्रमा काम गर्ने होस् चाहे राजनीतिक क्षेत्रमा काम गर्ने होस् चाहे व्यापारिक र अरू विभिन्न क्षेत्रमा काम गर्ने होस् हार जिन्दगीमा कहिले स्वीकार नगरेर अगाडि बढ्ने आदत र अन्तरात्माको विश्वास सबभन्दा ठुलो आवश्यकता हो तपाईँहरूलाई आश्चर्य लाग्ला अर्जुन महर्षिले यो भने ठिक हो कि होइन भनेर म 18 साल वैशाख 4 गते पहिलोचोटि नेपाली काङ्ग्रेसको आन्दोलनमा पर्चा छरेर जेल बसे मान्छे हिसाब गर्नु 60 वर्ष भयो मेरा कपालहरू त्यसै फुलेका होइन मेरा सम्पूर्ण जीवनका जति शक्ति छन् त्यसको आधाभन्दा बढ्दा नुवाकोटै मैले खर्च गरेको छु र म यति पनि गर्वसाथ भन्छु नुवाकोटा चाहिँ अहिले हामी गठबन्धनमा छौँ विभिन्न भेगमा होला कम्युनिस्ट सर्छ सुरुदेखि मुकाबिला गरेर बस्ने मान्छे म एउटा थिएँ को को साथीहरू अहिलेको कहाँ कहाँ हुनुहुन्थ्यो म उहाँहरूलाई के गर्न चाहन्छु त्यसको बावजुद पनि जहाँ जुन बेला जसलाई जे पर्छ म जुनसुकै पार्टी गोस् उनीहरूलाई त्यत्तिकै गालो मारेर कोही माओवादी साथीहरू नजिकका साथीहरूले हेर्ने हो भने जुन बेला सशस्त्र सङ्घर्ष र हिंसाको बेला थियो त्यही माओवादी साथीहरूलाई मर्नेबाट बचाउने मान्छे म अर्जुन नरसिंह उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्नुभयो तर अन्याय गर्न पाइँदैन भनेर त्यो बेलाको संसदमा बोल्ने अर्जुन नरसिंह तपाईँहरू त्यहाँ रेकर्ड कसैले पत्ता लगाउन सक्नुहुन्छ कुनै पनि राज्यले पक्रिसिया मान्छे बाहिर लिएर जान्छु भनेर भाग्यो भनेर मार्न पाइँदैन त्यो मान्छे फलानु जेलमा छ त्यसमाथि केही भयो भने हामी छाड्दैनौँ भनेर संसदमा बोल्ने मान्छे त्यस्तो धेरै के त्यो बेला के गरियो भने एउटा जेलमा राख्यो त्यहाँबाट सारेर अन्त लाने भन्यो अनि बिचबाट भाग्यो भनेर मार्ने धेरै काम मैले धेरै त्यस्तो मान्छेलाई बजाएको छु एकजना त यहीँको नजिकै हाम्रो के अरे आर्मी ब्यारेक अगाडि दुवाडीजी हुनुहुन्छ कुखुरा पाल्ने जो तपाईँहरू सोध्नुहोस् त्यसकारण मैले कुनै स्वार्थले गरेँ त्यो मेरो कर्तव्यको दृष्टिकोण म यो जिल्लाको प्रतिनिधि भएर बसी कसैलाई अन्याय हुन्थेन त्यो जुनसुकै पार्टी होस् भन्ने मेरो दृष्टिकोण हो म अहिले पनि त्यही दृष्टिकोण राख्छु भोलि पनि तपाईँहरूको विचार भए पनि मेरो दृष्टिकोण त्यही हुन्छ त्यो राजनीतिमा फरक होला राजनीतिमा त प्रतिस्पर्धा हुन्छ विचारको प्रतिस्पर्धा हुन्छ विचार नमिल्नेसँग चाहिँ नि मिलाठा मिलिन्छ नमिलाठा प्रतिस्पर्धा हुन्छ त्यो स्वाभाविक होइन भने न्याय र अन्यायको कुरामा राज्यको जिम्मेवारी लिएर नेतृत्व गर्ने मान्छेले पक्षपात गर्नुहुन्न भन्ने कुरा चाहिँ म तपाईँहरू सबैलाई म भन्छु मैले अत्यन्त जटिल परिस्थिति 2018 साल वैशाख 4 गते जेल बसेको मान्छे 17 सालको राजाको कदमपछि राजाको कदमको विरुद्धमा पर्चा छर्ने सिलसिलामा भर्खर 13 वर्षको थिएँ तपाईँ हिसाबहरू 60-61 वर्ष मेरा कपालहरू त्यसै खुलेका छैन अनुभवहरू मैले संसारभरिका विश्वभरको अनुभवहरू मेरो दिमागमा मैले सम्झेको छु त अहिले जुन खालको जटिल अवस्था मैले अनुभव गरेँ मैले यो देशको प्रधानमन्त्रीलाई पनि भने धेरै ठान लेखेँ अहिले विश्व हिजो तपाईँहरू द्वितीय विश्वयुद्धपछि हेर्नुहुन्छ भने
रूस र अमेरिकाको बीचको तीव्र ध्रुवीकरण थियो तीव्र द्वन्द रूस र अमेरिकाको बीचको हुँदाखेरि त्यसको द्वन्दको अखाडा चाहिँ युरोप थियो अहिले तीव्र ध्रुवीकरण नेपाल र चीनको बीच अमेरिका र चीनको बीचको हुँदा त्यसको अखाडा सिधै नेपाल चाहिँ नि केन्द्रबिन्दुको रूपमा छ हिजो चीन र रूसमा चीन अमेरिका र रूसको बीचको द्वन्दमा रूस र चीन चाहिँ नि रूस विरोधी थियो अहिले चीन र रूस एकातिर रहेका छन् अर्कोतिर हाम्रा दुईटा छिमेकीहरू दुईटै विश्व प्रतिस्पर्धामा अगाडि बढेका विश्वका सबभन्दा शक्तिशाली चारौँ पाँचौँ मध्ये पर्ने देशहरू छ त्यसको बीचमा हामीसँग यो द्वन्दबाट यो राष्ट्रिय एकता कसरी जोगाएर राख्ने सिङ्गै राष्ट्रको सम्मान स्वाभिमान र एकतालाई कसरी जोगाएर राख्न सक्छौँ भन्ने कुराको अहिले सबभन्दा सबै नेपाली र सबै पार्टीहरूले चिन्ता गर्नुपर्ने आवश्यक तपाईँहरू मध्ये कसैले पढ्नु भएको छ भने आजभन्दा 10-15 दिन अगाडि मात्रै मैले सार्वजनिक भाषण र टेलिभिजनमा नि भनेको छु अहिलेको राष्ट्रिय परिस्थितिलाई विश्लेषण गर्ने हो भने यो दल ऊ दल भन्ने छैन सबै दलले एक ठाउँ बसेर नेपालको परराष्ट्र नीति र नेपालको सुरक्षा नीतिमा सहमति सिर्जना गरौँ नत्र ठुलो चुनौतीको स्थिति आउन सक्छ भनेर म भन्ने मान्छे मेरै पार्टीको सरकार थियो मैले मेरै प्रधानमन्त्री काङ्ग्रेस मात्रै परराष्ट्र नीति अथवा एमाले र माओवादीको मात्रै होइन सबै बसेर अहिलेको चुनौतीलाई सामना गर्न कसरी सन्तुलन गर्न सकिन्छ त्यतातिर चाहिँ नि देशले सोच्नुपर्ने स्थिति छैन मैले भन्ने कुरामा मैले यो त लेखेकै छु यो नयाँ पत्रिकामा आर्टिकलै आएको छ